Hi everyone. धेरै स्वागत गर्न चाहन्छु आजको यो नयाँ ब्लगमा। र आजको यो ब्लगमा चाहिँ म के कुरा गर्छु भ्याक्सिनको बारेमा। जस्तै तपाईहरुलाई थाहा छ अहिले नयाँ भेरिएन्ट आएको छ भ्याक्सिनको दादुराको हैन कि ठाउँ ठाउँमा चाहिँ बच्चाहरुलाई लागिरहेको छ यो र त्यस्तै गरिन विभिन्न स्कुलहरुमा अहिले व्यवस्थापन गरेको छ। यस्तै गरिन अब मेरी छोरी छोरी उसलाई पनि लगाउनु पर्ने बिलो 15 इयर्स र त्यस्तै सानी छोरी उ पनि 11 महिनाको हो उसलाई पनि खोप लगाउनु पर्ने। त्यसको लागि हामी चाहिँ स्कुल गएका छौं। स्कुलमा खोप केन्द्र राखिएको थियो र त्यहाँ चाहिँ हामी लगाएको छौं। अलिकति हेलो आइसक्यो सो खोप लगाइसक्यो है हामीले। ओके सो साथीहरु अस्ति नै गएर हामीले लगाइसकेका छौं खोप यानी कि छोरीहरुले एकमा कुन हातमा लगाएको यो ओ यता यता दुख्यो अलिकति त्यो चुच्चो हुँदैन सुईको त्यो अलिकति हातमा मात्रै दुख्यो ए दुखेन त्यसपछि दुख्या छैन यसमा के भएको छैन तर बहिनीलाई त 2 दिन ज्वरो आयो हैन हजुर ज्वरो आयो अहिले चाहिँ ठीक छ कन्डिसन हैन 2 दिन ज्वरो आयो ओके सो साथीहरु कान्छी छोरीलाई जुन 11 महिनाको है उमेर हो 2 दिनसम्म चाहिँ मजाले ज्वरो आयो है र अहिले चाहिँ ठीक छ कन्डिसन ओके हेलो हेलो हाय हेलो हेलो गरा छोरी ओके हेलो अंकल्स भन अहिले ठीक छ हैन दुख्या हैन ओके ल ल है ओके राकेको खोप ड्याडी हो दादुराको हुन त 9 महिना पुरा भएपछि यो एरिनालाई कान्छी छोरीलाई चाहिँ खोप लगाएको हो। त्यही पनि यो नयाँ भेरिएन्ट भएकोले लगाउनु पर्छ। ओके हाय भन यस गुड। अब साथीहरु के छ भन्दाखेरि अब म स्कुल गएको है अलिकति पल सम्झिन चाहन्छु र त्यो दृश्य यहाँलाई म देखाउन चाहन्छु सुई लगाएको है त एकदमै झलक मात्रै है मलाई चाहिँ दुखेको थिएन त्यही पनि हल्का त दुखिहाल्छ नि कमिलाले अलिकति काटे जस्तै कमिलाले टोके जस्तै ओके सो अब हामी तपाईहरुलाई चाहिँ म सानो क्लिप देखाउनु ओके हजुरहरुले सानो क्लिप हेर्नु होला है त। ओके सानो क्लिपमा देखाउन गएको छु साथीहरु स्कुल खोप केन्द्रमा गएर खोप लगाएको सानो दृश्य म प्रस्तुत गर्न गएको छु। ओके हामी चाहिँ यहाँ खोप केन्द्रमा पुगिसकेका छौं। देख्न सक्नुहुन्छ यहाँ स्कुलको दृश्य रहेको छ। यो स्कुलमा आज खोप केन्द्र राखिएको छ गौतम शिशु सदन स्कुल है त। देख्न सक्नुहुन्छ विद्यार्थीहरुले यहाँ केही हुँदैन ओके सानो क्लिप यहाँहरुले देखिसक्नु भएको छ कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुला साथीहरु है र यो भिडियोलाई लाइक गर्नुला र यो च्यानललाई अहिले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र हजुरहरुले हेर्नु भयो होला बहिनी चाहिँ रोकी थिए हैन म चाहिँ रोइन बहिनी चाहिँ रोकी बहिनी चाहिँ रोकी बहिनी साथी चिन्तै भएर र ओके छोरी हजुर उता हेर बाइ बाइ गर ल जानी छुट्टिने बेला त क्यामेरामा बाइ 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 भन्नुस् ओ माय गॉड ओके ओके साथीहरु यो भिडियोलाई लाइक गर्नुला र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुला है सानो ब्लग थियो है बाइ बाइ दिन भन्न चाहन्छु अहिलेको लागि बाइ बाइ